भिडियो लाइक गर्नुस् च्यानललाई सब्स्क्राइब गर्नुस् र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुस् सबैभन्दा पहिले टेक्नोलोजी भिडियो हेर्नको लागि हाइपरिन मेरा सन्त तपाईले हेर्न भएको छ व्हाट्सएप र व्हाट्सएपको आजको यस भिडियोमा हामीले प्रयोग गरिरहेको वाइफाईको पासवर्ड कसरी लिक हुन्छ हामीले चाहिँ त्यो वाइफाईको सेटिङमा चाहिँ के गल्ती गरिरहेका हुन्छौँ के मिस्टेक गरेका हुन्छौँ जसको कारणले साथीहरूले हाम्रो वाइफाईको पासवर्डलाई ह्याक गर्नुहुन्छ हेर्नुहुन्छ र त्यो मिस्टेकलाई कसरी सच्याउने भन्ने विषयमा आजको यस भिडियोद्वारा तपाईँहरूलाई जानकारी गराउनेछु बाँकी सुरु गरौँ भिडियोबाटै ओके हामी कम्प्युटरमा आइसकेपछि सबैभन्दा पहिले एउटा ब्राउजरलाई खोल्नेछौँ र जसरी हामीले यहाँ ब्राउजरमा राख्ने आइपी एड्रेस छ जुन 192.168.1. यो जसले ह्याक गर्छ उसलाई पनि थाहा हुन्छ त्यो कारणले यो यसलाई फेर्न मिल्दैन यो फेर्यो भने हाम्रो कम्प्युटरमा इन्टरनेट चल्दैन त्यो कारणले यो थाहा हुन्छ र थाहा भएको कारणले उसले आफ्नो वाइफाई कनेक्ट भएको डिभाइसबाट के गर्छ उसले लगइन गरेर यसरी सर्च गर्छ र त्यसपछि सर्च गरिसकेपछि यहाँ मेन कारण के हो भनेपछि हामीले मिस्टेक नगर्ने पर्ने कुरा के हो भनेपछि यसको लागि यहाँ जुन लकडाउन हुन्छ राउटरको यसमा धेरैजसो राउटरहरूको धेरैजसो कम्पनी के हुन्छ ADMIN र पासवर्ड पनि के हुन्छ ADMIN हुन्छ यो राउटरको यो युजर राउटरको पछाडि लेखिएको हुन्छ र यसलाई के गर्नुपर्छ बाई डिफल्ट यही आएको हुन्छ ADMIN र ADMIN र यसलाई चाहिँ पछि हामीले के गर्नुपर्छ चेन्ज गर्नुपर्छ जस्तो युजर भन्दा पनि हामीले पासवर्ड चेन्ज गर्नुपर्छ र यो पासवर्ड चाहिँ तपाईँले मात्रै थाहा हुनु पर्दछ र यो कसैले थाहा पायो भने त्यसरी खोलेर ह्याक गरिदिन्छ त्यो कारणले यहाँबाट लगइन गर्नेछौँ हामी बाई डिफल्ट पासवर्ड एडमिन राखेर त्यसपछि हामीले ओके यसको वायरलेस पासवर्ड हेर्नको लागि हामी इन्टरफेस सेटअपमा गएर वायरलेसमा गएर यहाँ तल दिएको हुन्छ फ्री सेयर की भनेर र यही हो वायरलेसको पासवर्ड यहाँ मसँग टिप्लिनको राउटर छ ADSL प्रयोग हुने त्यसपछि के गर्नेछौँ हामी म्यानेजमेन्ट्समा जानेछौँ र यहाँ म्यानेजमेन्टमा छ युजर अनि न्यू पासवर्ड भनेर छ तपाईँको राउटरमा हेर्नुहोला यति कतै कुनै सेटिङमा सबै राउटरमा हुन्छ तर मैले यो टिप्लिङमा बताइरहेको छु तपाईँले अरू राउटरमा पनि त्यसरी नै गर्नुपर्ने हुन्छ तपाईँले र यहाँ हुन्छ मैले जस्तै नयाँ पासवर्ड यहाँ टाइप गर्छु फेरि पासवर्डलाई दोहोऱ्याइदिन्छु कन्फर्म पासवर्ड भन्छ त त्यसपछि मैले सेभ गरिदिन्छु अब चाहिँ के हुन्छ यो पासवर्ड मलाई मात्रै थाहा छ यो म बाहेक कसैलाई थाहा छैन मैले मात्रै खोल्न सक्छु ओके फ्रेन्ड यहाँनिर अब बाई डिफल्ट आइडी पासवर्ड राखेर हेर्छौँ ADMIN यसमा पनि ADMIN जुन राउटरको पछाडिपट्टि दिएको बाई डिफल्ट पासवर्डलाई हालेर हेऱ्यौँ ओके यहाँ इन्करेक्ट बताइरहेको छ अब हामीले चेन्ज गरेको लगइन गरेर हेरौँ म जुन मैले भर्खरै चेन्ज गरेको मलाई मात्रै थाहा छ त्यो पासवर्ड राख्दाखेरि ओके अब खुलेको छ यो सेटिङ्स अब मैले मात्रै चलाउन सक्छु र मैले मात्र हेर्न सक्छु र कुनै प्रकारको ह्याक सम्बन्धी समस्या यसमा आउने छैन धन्यवाद भिडियो हेरेर साथ दिनुभएकोमा फेरि पनि टेक कम्प्युटर इन्टरनेट सम्बन्धी जानकारीहरू हेर्नको लागि मेरो व्हाट्सएप च्यानललाई लाइक कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला साथमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला जसले गर्दा तपाईँले हामीले बनाएको भिडियोलाई सबैभन्दा पहिले तपाईँ कहाँ आइपुग्छ धन्यवाद